हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज चाहिँ फेरि बिहानदेखि ब्लग सुरु हुँदैछ। आज चाहिँ हाम्रो घरमा बिहानै बिहान के हुँदैछ त, बिहानै बिहान भन्दा पनि 10-11 बजिसक्यो होइन? अनि यहाँ हाम्रो बुवा चाहिँ अब के गर्दै हुनुहुन्छ भन्दाखेरि पेडा बनाउँदै हुनुहुन्छ। यो चाहिँ मैदाको पेडा हो, आटा हो, आटाको मोमो। आज चाहिँ हाम्रो घरमा मोमो खाने प्लान छ। किन भन्दाखेरि आज हाम्रो गेम पनि हुनेवाला छ होइन, स्तुति इन्टरटेन्मेन्टमा। अनि यो के हो बुवा, यो पछाडिको चाहिँ के हो? स्टाइलिस रहेछ त, नझरोस् भनेर क्या हो? म त अघि त इयरफोन पो सोचिरहेको थिएँ। यहाँ बुवाले चाहिँ डल्लो दामी पार्नुहुन्छ कि, त्यही भएर बुवालाई इन्ट्रेस्ट पनि लाग्छ भनेर। अनि यहाँ चाहिँ के हुँदैछ? अनि यहाँ चाहिँ हाम्रो भेज मोमो हो होइन आज चाहिँ। अनि यो चाहिँ सबै रेडी भइसकेको छ। अब हेल्दी प्लस मिठो खानु पऱ्यो नि त होइन। अनि आज चाहिँ फेरि के कुरा भयो भने बरु दिउँसो नै मोमो खाऊँ, बिहान खाना पनि नखाने, बेलुका पनि नखाने, बिचतिर खाने। त्यस्तै कुरा भएको छ। बिच भन्नाले अब च्यालेन्ज पनि हल्का फुल्का गर्नु छ नि त। अनि त्यही हो, यहाँ अचार बनाइसकेँ मोमोको अचारको लागि, फत्काइसकेँ टमाटर, अनि आलसी रेडी गरेको छु, आलसको अचार बनाउनु लागेको। काम हुँदैछ धमाधम। रोटी तरकारी हो, नाम मात्र मोमो। मैले प्याकिङ पनि सुरु गरिसकेँ। भात पनि खाने हो कि, भात अलिकति, मोमो अलिकति। बुवाको त्यो मोमो मात्रै खाने कि भात हेर्थ्यो बुवा बोल्छ। मोमो र भातमा के खाने अरे? मोमो त बिहानै दिए, बेलुकै दिए, खाइसक्छ अँ जतिखेर पनि। मोमो भनेको त्यस्तो हो क्या, मतलब मैदा युज गरेन, आटा युज गरेन। Okay, let's start. I am making momo. What are you packing on the manje? We are making dallo. Making dallo, bua? I am making roti. Chapto. La, bro, kanji bini ya, kam gana isa yi kachin. Ha? Kya? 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 अड्काउने हो मैले र कुन त्यो उहिले भाटभाटिने हो को त्यो मान्छे काम होइन होइन पुरानो हुँदै होस् न त। ल भिडियो आउँदैछ अरे यस्तो त्यो पौडेलमा होइन। अनि यहाँ चाहिँ फिफी होइन, ह्यान्डसम देखिरहनु भएको छ। थ्याङ्क यू अरे देखिरहेको। अब हाम्रो अलमोस्ट मोमो चाहिँ अब तयारी भइसक्यो, उता पाकिसक्यो होइन। के भन्नु त तपाईँ छैन? ओके, यु आर सो ब्युटिफुल। आज त मिल्छ, आज त म बाउ हुन्छ होइन, आज नै होइन। ओके, मलाई घाटा लाग्छ धेरै कुरा।
मम कस्तो लाग्यो हजुरलाई राम्रो लाग्यो राम्रो लाग्यो गाइज बुवाले चाहिँ खाँदै हेर्छ होइन टिभी होइन ल गाइज हाम्रो चाहिँ च्यालेन्ज भएर पनि पनिसमेन्ट पनि भइसक्यो होइन अब कसले जित्यो कसले हार्यो चाहिँ हाम्रो स्टुडियो इन्टरटेन्मेन्टमा हेर्नु होला होइन होइन तपाईँलाई कसले जित्यो जस्तो लाग्छ मलाई म त भन्न मिलेन ल गाइज होइन मोमो पनि पाकिसकेको छ तातो तातो मोमो आटा मोमो है यो चाहिँ अनि अब चाहिँ हामी खाने अनि तिमी पनि के बोल्दौ बोल्दौ के च्यालेन्जको बारेमा केही बोल्दौ यहाँ हामी चाहिँ थोरै थोरै खाँदैछौँ है च्यालेन्ज सकेर होइन अनि गुवाले चाहिँ यहाँ टन्नै खाने हुन्छ होइन यो चाहिँ दोस्रो चोटि हो नि गुवाको होइन यो चाहिँ दोस्रो चोटि हो हाम्रो कान्छोले पनि खाइसक्यो अचार चाहिँ अचार पनि यमी यमी छ होइन यसको चाहिँ रेसिपी पनि छ है डिस्क्रिप्सनमा ल म पनि सुरु गर्दैछु मोमो लभर भनेको यस्तो हुनुपर्छ क्या बिहान भेट्यो बिहान दिउँसो भेट्यो दिउँसो बेलुका भेट्यो बेलुका हाम्रो बुवा त खाना तयार बिहान बेलुकै हाम्रो चाहिँ आज लन्चको रूपमा भयो त लन्च पनि भयो खाजा पनि भयो तर कति पनि खाँदैन कस्तो दिजु गएपछि खाएकै थिएनौँ 10-12 दिनपछि खाएको 12-15 दिनपछि मोमो मिठै हुन्छ अनि भोकाले त्यो दिन त हिँडाउँदा हिँडाउँदा हिँडिकै हामी 1.5 घन्टा हिँड्यौँ अनि अब घरमा आएर पकाउनु सक्दैन थिएन नुडल्स खाऊँ भने भाइले यस्तो नमिठो त नयाँ अब हामी मोमो किन धेरै खान्छौँ भन्दा होइन यहाँ बुवा त यसरी मजाले खाइदिनुहुन्छ बुवालाई मोमो त मनपर्छ नि मजबुतीले खाएको त होइन नि ए मोमोको रोटी पनि आज चाहिँ झन् होइन यस्तो रोटी त झन् कस्तो मिठो हुन्छ अझै आँटाको चाहिँ स्पेसली गरे ल दिदीलाई पनि रोटी साह्रै मनपर्छ होइन अचारसँग चोपेर मस्त आँटा भएपछि हेल्दी पनि भन्नु कालो कालो देखियो भने गाइज होइन आइसक्रिम पनि आइसकेको छ होइन खिपीको कोसेल खिपीको कोसेल है यो चाहिँ काठमाडौँबाट ल्याएको होइन नि फेरि ट्रिट भन् न ल बाँड न कोसेल ल्याएर ट्रिट खाना ऊ अर्को पनि ट्रिट खाना रेडी छ मलाई खालि भान्से बनाउँछ न कहिले बसेर खाने भान्से भएको राम्रो लाग्छ क्या मलाई
कहिले काहीँ त यस्तो बसी बसी ल्याप ल्याप खाना दिए नि होइन, अरूमा विश्वास छैन, तिमीमा पुरा विश्वास छ कि तिमीले चाहिँ ठ्याक्कै बाँडेर दिन्छौ कि दिल गार्डन गार्डन हो है त्यसरी दिदी यस्तो खानाले हेर्दैछ दिदी यस्तै खाना ल यहाँ इन्जोइङ आइसक्रिम यहाँ मान्छेहरूले तपाईँ चाटेर खानुहुन्छ यसलाई थोरै हाल्दैन त यहाँ थोरै हाल्छौ के तेरो त अलिक कम भयो त म त कोनबिना डब्बामै दिए पनि हुन्छ ओके म त्यतिकै नखाने मलाई सजिलो लाग्छ नि त ल ब्लग हेर्दैछन् आइसक्रिम इन्जोय गर्दै उसको फेरि अर्कै स्टाइल छ है सबैको आफ्नो स्टाइल छ क्या आइसक्रिम दिदी जस्तो गर तिमी र भाइ ठ्याक्कै छ तपाईँ चाटुवै हो आफ्नै घर हो तिनीहरूको दिल गार्डन गार्डन हो क्या गर्मी यस्तो छ नि त्यही भएर जोडेको त्यसले हाम्रो यहाँ एडिटिङ हुँदैछ एक्सपोर्ट हुँदैछ ल मेरो छोरा चाहिँ भर्खर कपाल काटेर आएको छ बाबा क्याब लाएर आयो खोइ हेरौँ त खोइ कस्तो हेर्छौँ हेरौँ न चिन्नु पार्दै के हो छिटो के कट हो यो एकदमै छोटो कपाल कुन स्कुल हो विष्णु हो विष्णु हो भने त एक र दुई काट्नुपर्छ भनेर भने उनीहरूलाई एक र दुई अनि यस्तो बनाउँदा त्यस्तो कपाल थिएन नि त अस्ति भर्खर कति दिन पन्ध्र माथिको दुई होइन यताको चाहिँ एक क्या पन्ध्र दिन अगाडि काटेको थियो अनि फेरि अस्ति मैले मिलाइदिएको होइन यो एक हप्ता अगाडि एक हप्ता अगाडि काटेको कपाल पनि हिजो पनि लामो भयो बच्चाहरूले अब बाबु दससम्म यस्तै राख भयो भने विष्णुको लागि अरे हेर कट पन्ध्र पन्ध्र दिनमा उपस्थित हुनुपर्छ अरे कपाल काट्न ए उसलाई त मन छ पैसा फुल फुलै सय रुपियाँ फाइदा रहेछ नि त उसलाई विष्णुको
स्टुडेन्टको त 15 दिनमा ठ्याक्कै उपस्थित हुनुपर्छ अरे अनि 15 दिनमा कपाल काट्न गएपछि अनि पुरो खेल्दै छु मै एक आयो तिमीलाई एक चाहिएको छ मलाई तीन चाहिएको छ कस्तो राइट टाइममा भयो मैले ल आजको विनर पिपी खालि हात बस्नु पर्यो आज चाहिँ बिहान हामीले बिहानभन्दा पनि अघि एक डेढ बजेतिर मोमो खाएको अलि नि त्यसपछि केही खाएनौँ अनि यहाँ चाहिँ आज चाहिँ चना भिजाएको थियो बेलुका चना खाने भनेर अनि आजको चना चाहिँ स्पेसल बुढा स्पेसल चना है किनभने बुढालाई एकदमै मिठो चना पकाउन आउँछ कि मिठो आउँछ एकदम तर अब सुक्खावाला होइन ग्रेभी ग्रेभीवाला चना अनि प्याज स्याज छर्केर आज अलि त्यही खाने कुरा छ हाम्रो होइन चना खाने अनि दिउँसो चाहिँ हामीले वाटर मेलन मात्रै खायौँ अनि त्यही भएर डिनर आज बुढाले पकाएको अनि कति धेरैजनाले चाहिँ नि मेरो यो फ्रिजको यो चप्पललाई म बिर्सिँदो रहेछु क्या जहिले पनि भन्न अनि त्यो फ्रिजमा किन चप्पल राख्नुभएको भनेर कति धेरैजनाले भन्नुहुन्थ्यो यो चाहिँ खासमा ओपनर होला अब पहिला पहिला त हाम्रोमा पनि यहाँ अब बाहिर बिजनेस हुँदाखेरि काम लाग्थ्यो नि त ऊ कोक फेन्टा क्या त्यो बोतलबाट खोलिरहनु पर्थ्यो अनि त्यसको लागि ओपनर चाहिन्थ्यो अहिले त अब ओपनरको त्यति त छैन र पनि यसो एउटा ओपनर त कहिलेकाहीँ सस खोल्नुपर्छ ससको बोतलहरू के अनि चाहिन्छ नि त त्यही भएर यहाँनिर चाहिँ यो ओपनर होला चप्पल चाहिँ यो भिनाजुले हामीलाई सायद युएसबाट आउँदा पहिला ल्याइदिएको त्यही भएर राखेको अहिले चाहिँ ढ्यान टान दुई बोतल रक्सी छ फेरि यहाँ दुई बोतल रक्सी टक्क लगाएर फ्रिजमा छ यो पनि यो चाहिँ फेरि हिजो दिदीले आउँदा ल्याइदिएको हामीलाई फिपीले यो पनि चुम्बकै हुँदो रहेछ यसरी फ्रिजमा टाँसेर राख्यो भने भेटिन्छ नि त पहिला पहिला कहाँ राख्यो भने कहाँ पुग्थ्यो यो पनि राम्रो लाग्यो अनि बाबुले यहाँ राखेको राख्न चाहिँ यो पनि ओपनरै हो रहेछ अब यो विदेशी यो चाहिँ यिनीहरू चाहिँ अब यहाँभन्दा पनि भिनाहरूले उताबाट आउँदा ल्याएको होला क्या पहिला अमेरिकन चिजहरू होला अनि हामीले चाहिँ यहाँ ओपनरको लागि यत्तिकै टालिदिउँ यहाँ फ्रिजमा त्यही हो ल चना इज रेडी चना पाकिसकेर अब हामी सर्भ गरेर खान्छौँ ओके ल चना चाहिँ ल गाइज आजको हाम्रो डिनर चाहिँ यहाँ चना पकाएको छु होइन मेड बाई मी अनि टमाटरको अचार अनि यहाँ चिउरा अनि भुजिया काँक्रो माथिबाट गार्निसिङ डल्ले खोर्सानी यस्तै यस्तै छ हाम्रो आजको डिनर चाहिँ अब यो मैले पकाएको चना चाहिँ कस्तो भयो होइन मिठो भयो खाएर हेर्नुपर्छ हो मिठो भयो जस्तो लाग्यो दिस इज फर बुवा दिस इज फर बुवालाई चाहिँ रोटी भन्छ कसैलाई रोटी कसैलाई मुरै कसैलाई के चिउरा त्यस्तै छ है हाम्रो मैले बनाएको चना कस्तो लाग्यो एकदम मिठो मिठो भयो बार बार खाने हो र तँलाई मिठो लागेन मलाई मन पर्ने चाहिँ ट्राई गरेको चाहिँ अलिक मिठो हुन्छ होइन भुटेको बुवा त्यो मैले बनाएको चना कस्तो भयो किन नखाएको नि रोटी र त्यो मात्रै खाँदै हुनुहुन्छ त तर बुवाले मिठो चिज जहिले पनि लास्टमा खानुहुन्छ नि त्यही भएर क्या भनेपछि मिठो छ भनेर भन्नु खोज्नु भएको होइन खान्छ अनि कस्तो भयो त भन् न मैले बनाएको छ म त खतरा नै कुक गर्ने हुनु चाहिँ होइन मिठो भयो त मलाई आफूले आफूलाई नै मिठो लाग्यो मोमोको अचार
इन्जोइङ चिउरा र चना ल तिमीले गरिदिने चाहिँ चना चिउरा मुरी दिएको चुरा अलिक मिस गरेर है अब खाने नेट गएको राम्रो छ छैन अरे नि त राम्रो टेलिकमलाई त खासै फरक परेको छैन होला पर्न लाग्यो अघि मैले गर्दा नि कसलाई त आफूले पाएँ मैले भाइ मलाई नि अचार ल्याइदिँदैन तिम्रोमा हालेर ल्याऊ होइन भाडाले मलाई पनि चाहियो भाइ बुढे भाडाले अचारको भाडाले मलाई पनि चाहियो ओ चनासँग चाहिँ मजाले के अरे भुजिया मिसायो भने कस्तो मिठो हुन्छ क्या गाई जब चाहिँ हामी इन्जोय गर्दै आफ्नै ब्लग हेर्न आँटेको होइन सुजाता दिदीले चाहिँ रश्मि रश्मि आएको होला भनेर कमेन्ट गरिसक्यो सुजाता दिदीलाई केही म्यासेज दिइसिन्छ दर्शन दिदी हजुर छिट्टै आइसो हामीलाई यहाँ सबै मिस गर्दैछौँ कसैले ल्याएको मलाई पनि राख्दिनँ भन्छ हजुर ल्याएको ए ए